हामीले पढ्दाखेरि यो 15 अध्याय पुरै पढ्ने छैनौँ किनकि हामीसँग टाइम थोरै छ, समय थोरै छ। त्यसै कारणले गर्दाखेरि मैले भनेको हामी पदहरू मात्रै हामी पढ्छौँ है। तीन 15 अध्यायको 3 लाई मात्रै हामी पढ्नेछौँ। पहिला हामी सबैजना मिलेर पढौँ। 3 पद। अब अमालेकीहरू माथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। अब हामी 9 पदलाई पढ्नेछौँ। तर साउल र उनका सेनाले अगाग र असल भेडा र गाई गोरु, मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्। बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। 16 अध्याय। शमूएलले साउललाई भने, अब भयो गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। 17। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफैलाई तुच्छ सम्झनुहुन्थ्यो र अब तपाईँ इस्राएलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। 18। अनि उहाँले तपाईलाई त्यस दुष्ट जाति र अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्यान्न नपाइन्थे तपाईले उनीहरूका विरुद्धमा लडाइँ गर्नु पर्ने थियो। तपाईले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईले किन लुटका माल दिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु र अनि सबभन्दा असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुलाई आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको घोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। आमेन। हालेलुया। बसिहाल्नु भएको हुन्छ, बस्नुहोस्। यहाँनिर हामीले साउललाई परमप्रभुले राजा अभिषेक गर्नुभएको हामी पाउँदछौँ। अनि राजा अभिषेक गर्नु भइसकेपछि एउटा सहरलाई जहाँ अमालेकी भन्नेहरू मानिसहरू बसोबास गरिराखेको हुन्छ, त्यो सहरमा अब दुष्टता बढी भयो र परमप्रभुलाई नपुज्ने मानिसहरू बढी भएको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ? साउल राजाले भन्नुहुन्छ कि त्यो अमालेकी बस्नेहरूको देश चाहिँ अब म तँलाई दिँदैछु, त्यहाँ गएर आक्रमण गर। तर आक्रमण गरेर पहिलाको जस्तै अब त्यहाँको राम्रो असल कुराहरू लिएर आउने होइन, तर त्यहाँ भएका त्यो देशमा भएका त्यस ठाउँमा भएका त्यस राज्यमा भएका हरेक चिजलाई के गर्नु अरे? नाश गर्नु। कुनै पनि चिज होस् नाश गरिदिनु परमेश्वरले भन्नुहुन्छ। साउल खुसी हुन्छ अनि रमाउँदै आहा, अब प्रभुले भन्नुभएपछि त अवश्य पनि विजय हासिल हुन्छ, अवश्य पनि जित हुन्छ। अनि ऊ जान्छ लडाइँ। अनि साँच्चै नै लडाइँ गरिसकेपछि चाहिँ अनि उसले त्यस ठाउँलाई कब्जा गर्छ। अनि उसले चाहिँ एउटा कुरा हैन, जुन परमेश्वरले नगर भन्नुभएको हुन्छ
अब त्यही काम ऊ गर्न पुग्दछ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 9 पदमा लेखेको छ। पहिला 3 पदलाई पनि पढौँ। अब अमालेकीहरू माथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। किनभने त्यो ठाउँ नै अब अशुद्ध भएको छ। त्यो ठाउँको कारणले सबै ठाउँमा के हुनेछ त फेरि यदि त्यो ठाउँका चिजहरू लिएर आएर तिमीले राख्यौ भने तिमीहरू पनि अशुद्ध हुनेछ। अनि त्यसपछिबाट 9 पदमा तर के हुन्छ त? तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइ राखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। कस्तो है? परमेश्वरले उनीहरूलाई दिएको ठाउँ है, उनीहरूलाई राज्य गर्नलाई भनेर दिएको ठाउँ, उनीहरूलाई सित्तैमा बस्नलाई दिएको ठाउँमा पनि उनीहरूले चाहिँ लोभ गरे, उनीहरूले डाहा गरे अनि त्यसबाट उनीहरूले आज्ञा उल्लङ्घन गरे। साउल राजाको दुर्भाग्य यहाँनिर हामी देख्दछौँ। अनि त्यसै कारणले गर्दाखेरि अब यो कुरा गरेको परमप्रभुले देख्नुहुन्छ। अनि त्यसपछिबाट फेरि सामुएल अगमवक्तालाई पठाउनुहुन्छ। अनि त्यसपछि साउललाई के भन्न लाउनुहुन्छ त? 16 पदमा भनेको छ, सामुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईलाई बताउने छु। साउलले भने, भन्नुहोस्। साउलले सोचे हैन, आहा मैले त राम्रो गरेको छु, किनभने मैले चाहिँ के सोचेर मैले त्यहाँ परमप्रभुको आज्ञा पालन नगरेको भन्दाखेरि चाहिँ मोटा मोटा बाछाहरू, अलि बलिया बलिया मान्छेहरूलाई लिएर आएर मैले राख्न सक्यो भने त मैले दास बनाउन पाउँछु। मोटा मोटा भेडा बाख्राहरूलाई चाहिँ मैले राखेर परमप्रभुको निम्ति म बलिदान चढाउँछु। तर परमप्रभुलाई त्यो अशुद्धबाटको बलिदान चाहिएको थिएन। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि नै परमप्रभुले भन्नुभएको थियो नाश गर्नु। तर साउल चाहिँ परमप्रभु भन्दा पनि जान्ने बन्न जान्छ। हेर्नुहोस् है, ऊ जान्ने बन्छ। अनि उसले भन्छ कि परमप्रभु चाहिँ गलत हुनुहुन्छ। यस्तो राम्रो राम्रो भेडा बाख्रा छ हैन, हामी त खाएर मजाले प्रभुको महिमा गर्न सक्छौँ, हामी त खाएर मजाले प्रभुलाई आराधना गर्न सक्छौँ। कहाँ नाश गर्नु? हेर यस्तो राम्रो राम्रो छैन। ओ यो भेडा त हेर, यो भेडा यो बाख्रा ब्याउनेवाला छ, अब यसले गर्दा धेरै जन्माउँछ हैन। उसको मनमा लोभ, उसको मनमा डाहाले भरिन्छ। अनि त्यस कारणले गर्दाखेरि उसले चाहिँ सबै राखेको हुन्छ। अनि सामुएलले भन्छ, बस भयो, अब सुन्नुहोस्। अनि साउलले सोच्छ, मैले राम्रो गरेको छु। अब सामुएल अगमवक्ताले मलाई तैँले चाहिँ यसो गरेको छस्, यो चाहिँ एकदम राम्रो हो, मैले पो गल्ती गर्न गइराखेको छु भनेर परमप्रभुले भन्नुहुन्छ होला भनेर साउल राजा मक्ख परिराखेको थियो होला कि हैन। किनभने उसले चाहिँ के भनेछ त? भन्नुहोस् भनेर एकदमै ऊ चाहिँ सुन्नलाई इच्छा छ सामुएलको कुरालाई हैन, अगमवक्ताको कुरालाई सुन्नलाई त एकदमै इच्छुक छ। तर सामुएल अगमवक्ताले के भन्छ? सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो। यस्तो समय थियो जब तपाईले आफूले आफूलाई के गर्नुहुन्थ्यो रे? तुच्छ ठान्नुहुन्थ्यो। भनेपछि साउललाई परमेश्वरले कस्तो स्थितिबाट उठाउनु भएको रहेछ त? कस्तो ठाउँबाट उठाउनु भएको रहेछ त? उसले आफैले आफैलाई के गर्थ्यो रे? धिक्कार छ मेरो जिन्दगी, थुक्क मेरो जिन्दगीलाई भनिराखेको स्थानबाट उठाएको साउलले बिर्सिन्छ। अनि भोलि गएर परमप्रभुको आज्ञा उल्लङ्घन गर्छ। हेर्नुहोस् है, आज धेरै विश्वासीको यही छ गति। आज धेरै विश्वासी साउल जस्तै यही चुकिराखेको छ। परमेश्वरले कस्तो स्थितिबाट उठाउनु भयो, कस्तो स्थितिबाट लिएर आउनु भयो। पहिला केही थिएन, पहिला कस्तो थियो हैन, पहिला रोग बिमारले एकदमै चापेको चापे, गाँजेको गाँजे
तर प्रभुमा आएर प्रार्थना गरे निको भयो है। गाउँलेबाट छिचिएर दूर दूर भइसकेको मानिसहरू प्रभुमा आएर अब चङ्गाइ पायो। प्रभुले रोग बिमारहरू हटाइदिनु भयो। दुष्टको जन्जालबाट होइन, शैतानिक जकडाइबाट निकाल्नु भयो। त्यो बिर्स्यो। अब परमेश्वरले कहाँ थियो, केही नभएको स्थितिबाट उठाउनु भयो। परमेश्वरले के दिनुभयो, अब त्यो सबै कुरा बिर्सिन्छ विश्वासीहरूले है। अनि केवल एउटै आत्मा आउँछ, लोभको आत्मा आउँछ। ओहो होइन है, यो हामीले राख्नुपर्छ, किनकि प्रभुले भन्नुभएको छ नि होइन, पुरानो नियममा भनेको छ नि त, तिमीहरूले जो धर्मीले चाहिँ के गर्छ अरे, आफ्नो नति नातिनाको लागि पनि बचाइराख्छ भनेको छ नि त। त्यो वचनलाई पनि त बिर्सिनु हुँदैन हामीले। देउ त तिमीलाई दिनेछ भनेको त त्यो त अब होइन, हामीले त गरिब दुखीलाई पो त्यो बाटोमा गएर नलाई पो दिनुपर्छ त होइन। जान्ने हुन थाल्छ, धेरै जान्ने हुन थाल्छ। अनि जसको कारणले गर्दाखेरि उसको जीवनमा पछि गएर साउलको जस्तै के चेन्ज हुन्छ, उसको लाइफ स्टाइल चेन्ज हुन्छ। किनभने ऊ धेरै साउल जस्तै जान्ने भयो। आज धेरै विश्वासीलाई यही क्वेसन म गर्न चाहन्छु, यही प्रश्न गर्न चाहन्छु। पहिला तपाईँसँग के थियो, अहिले के छ, र त्यसबाट परमप्रभुलाई के गर्दै हुनुहुन्छ। आजको वचनको विषय यही हो। आज्ञाकारी हुनुहोस्, खुसी साथ जिउनुहोस्। हालेलुया, हालेलुया। आज्ञाकारी हुनुहोस्, खुसीसित जिउनुहोस्। अन्यथा तपाईँको जीवनमा खुसी कहिले पनि आउँदैन, किनकि परमेश्वरको वचनले यही भन्दछ है। तिमीले आज्ञाकारी भयो भने व्यवस्थाको पुस्तकमा के लेखेको छ, तिम्रो कहाँ कहाँ आशिष हुनेछ अरे, पिठो मुस्ने आरीमा आशिष हुनेछ, तिम्रो खेतमा आशिष हुनेछ। पिठो मुस्ने आरीमा आशिष हुनेछको मतलब के हो, तिम्रो घरमा कहिले पनि खानेकुराको अभाव हुने छैन। हालेलुया। यसो होइन कि एक बाटा पिठो त्यसपछि फेरि सिद्धो, होइन। त्यो एक बाटा पिठो कहिले सिद्धिने छैन। त्यहाँ पिठो त्यो सिद्धिन लाग्ने बित्तिकै फेरि अर्को पिठो आउनेछ। हालेलुया। तिम्रो खेत बारीले के गर्नेछ अरे, प्रशस्त उब्जनी दिनेछ। तिमी पुच्छर होइन, पैतालामा होइन, तिमी कहाँ हुनेछौ। हालेलुया। साउलले गल्ती गर्यो, ऊ धेरै जान्ने भयो। परमेश्वरको वचन एकातिर छ, उसले अर्कैतिर काम गर्यो। अनि उसले के गर्यो, होइन यसलाई त हामीले बचाइराख्नुपर्छ। ए सेनामेनाहरू, अब तिमीहरूले चाहिँ के गर्नु रे, मोटा मोटालाई चाहिँ राख्नु, राम्रो राम्रो जतिलाई चाहिँ राख्नु, र नराम्रो नराम्रो जतिलाई चाहिँ नाश गर्नु। अनि यही कुराले गर्दाखेरि परमप्रभु दुखित हुनुहुन्छ। अनि त्यसपछिबाट परमेश्वरले वचन पठाउनुहुन्छ सामुएलद्वारा कि तपाईँ आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो, सम्झनुहुन्थ्यो। एउटा यस्तो समय थियो, हेर्नुहोस् है, मलाई यो पढ्दै गएपछि यहाँ 17 पदमा आएपछि मलाई एकदम म भित्र एकदम भएर चाहिँ आशिषका वचनहरू आउन थाले। कोक गिलासमा हाल्दाखेरि होइन, यसमा के हुन्छ, बेसी एसिड हुन्छ, त्यसले गर्दाखेरि चाहिँ गज फिजाउँछ नि। जब यहाँ आइपुगे, सबै पढिसकेर नि यहाँ आइपुग्दाखेरि त्यो खालको आशिषका धेरै वचनहरू, धेरै मैले आशिषका खानीहरू मैले देखेँ। अनि त्यो चाहिँ के थियो भनेदेखि चाहिँ सामुएलले यस्तो भने, यस्तो समय थियो जब तपाईँ आफैले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो। हेर्नुहोस् है, यो वचन म तपाईँहरूलाई आज तपाईँहरूको हृदयमा मैले हाल्न खोजेको वचन यही हो। तपाईँले प्रभुलाई सम्झिनु पर्दाखेरि, प्रभुको कृपालाई सम्झिनु पर्दाखेरि तपाईँले पहिला यो सम्झिनु पर्ने हुन्छ, तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो।
अन्यथा तपाईले कहिले पनि प्रभुको कृपालाई, प्रभुको आशिष तपाईको जीवनमा भएकोलाई तपाईले देख्न सक्नुहुन्न, तपाईले हेर्न सक्नुहुन्न। अनि तपाई आशिषमा कहिले पनि जिउन सक्नुहुन्न। विश्वास गर्नुहोस्, केमा जिउनुहोस् रे? विश्वास गर्नुहोस्, आशिषमा जिउनुहोस्। त्यसपछिबाट यहाँ हेर्नुहोस्, अब एकैचोटि हामी तल जाउँ। तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाईँ गर्नुपर्ने थियो। तर तपाईँले त आधी लडाईँमै उनीहरूले चाहिँ हामीले हार्यौँ भन्ने बित्तिकै उनीहरूलाई के गर्यो रे? लिएर आएर राख्यो। राम्रो राम्रो कुराहरूलाई बटुलेर राख्यो। प्रभुका प्रियजनहरू, आज हामीले पनि यही गल्ती गरिराखेका छौँ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ अनि हामीले राम्रो राम्रो कुरालाई बटुलेर राख्छौँ, सँगालेर राख्छौँ। हामीले यो हामीले सोच्दैनौँ कि प्रभुले मलाई कुन परिस्थितिबाट लिएर आउनु भयो, कति आशिष दिनुभयो, र त्यही प्रभुले मलाई फेरि भोलि पनि त्यसरी नै आशिष दिनुहुनेछ भनेर चाहिँ हामीले सोच्न सक्दैनौँ। हामीले प्रभुले दिएकोलाई बटुलेर मात्रै राख्छौँ। किनभने हामीलाई चाहिँ के छ त, छर्नुमा भन्दा बटुल्नुमा असल छ भन्दै हामीले के गर्छौँ? समातेर राख्छौँ है। उल्टो भजन गाउँछ हामीले। भजन चाहिँ कस्तो छ त? बटुल्नुमा भन्दा छर्नुमा असल छ नि, होइन भजन। तर हामीलाई चाहिँ उल्टो हुन्छ, छर्नुमा भन्दा बटुल्नुमा असल छ। प्रभुले यताबाट दिनुभएको छ, यताबाट दिनुभएको छ, यताबाट दिनुभएको छ, थैलीमा हालेर राखेर चुप बोलाएको छ, होइन। अनि प्रभुलाई चाहिँ जुन प्रभुले हामीलाई दिनुहुन्छ, जुन प्रभुले हामीलाई सफलता दिनुभयो, जुन प्रभुले हामीलाई होइन मुक्ति दिनुभयो, रोगबाट, बिमारबाट, गरिबीबाट, अशक्तताबाट, अनि त्यही प्रभुलाई हामीले चाहिँ बिर्सिन्छौँ। यो चाहिँ ठुलो समस्या छ। हाम्रो मण्डलीमा मात्र होइन, आज नेपालभरिको मण्डलीको समस्या यही हो। विश्वासी धनी छ, मण्डली गरिब छ। किनभने सबैजना साउलको आत्माले जक्रिएर बसेका छन्। अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ, तपाईले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तपाईले गर्नुभयो। तपाईले त प्रभुले दिएपछि तपाईले प्रभुलाई दिनुपर्ने थियो, हैन? प्रभुले तपाईलाई राज्य दिनुभयो, तपाईले आज्ञा पालन दिनुपर्ने थियो, तर तपाईले दिनुभयो। प्रभुले तपाईलाई केबाट आशिष दिनुभयो, तपाईले त्यसबाट प्रभुलाई केही दिनु भएन। जसको कारणले गर्दाखेरि परमप्रभु दुखित हुनुहुन्छ। त्यसैकारण अब तपाईँ राजाको पददेखि कहाँ जानुभएको छ त? फेरि सर्वसाधारण। अब तपाईँ राजा होइन, तपाईँ प्रजा हुनुपर्ने छ। तपाईँ प्रजा भएपछि के गर्नुपर्छ? अब प्रजाले खेतको काम गर्नुपर्छ, हैन? कति ठुलो आशिष गुमाउन गएको छ साउल राजाले। उसको आज्ञाको भरमा, उसको बोलेको भरमा, उसको घरमा, उसको धनसारमा धन आउँथ्यो। उसको बोलेको भरमा मानिसहरू काम गर्थे, उसको सेवा गर्थे, उसको आराधना गर्थे। तर उसको एउटा अनाज्ञाकारिताले गर्दाखेरि अब के भयो? ऊ फेरि अब प्रजामा आयो। यसको अर्थ के हो? अब उसले फेरि कसैको सेवा गर्नुपर्छ, उसले फेरि कसैको अब नोकर हुनुपर्नेछ। हाम्रो स्थिति त्यतातिर जान्छ प्रभुको प्रियजनहरू, यदि हामी अनाज्ञाकारी हामी भएर बस्यौँ भने। अनि त्यसपछिबाट साउललाई साउलले सामुएललाई उत्तर दिए, हेर्नुहोस् है, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। अगागले मेरो खुट्टा समात्यो, मलाई दया लाग्यो है।
अगाडिले बरु म तपाईँको नोकर भएर जीवनभरि म बस्छु भने यो भने त्यो भन्यो। त्यसै कारणले गर्दाखेरि मैले के गरेँ त, उसलाई समातेर लिएर आएँ। तर प्रभुको आज्ञा चाहिँ के थियो? पुरै निमित्तान्नै बनाउनु, एउटै, न पशु पन्छी न मानिस जातिमा सबलाई के गर्नु त? यो दुष्टितहरूलाई नाश गर्नु। अनि त्यसपछिबाट लुटका मालबाट सिपाहीहरूले, हेर्नुहोस् है, साउलले भन्दैछ भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा प्रभुका तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। साउलले कति मजाले भन्दैछ, यो मेरो लागि होइन, यो त प्रभुको लागि हो, प्रभुलाई महिमा दिनको लागि हो। कति राम्रो बहाना छ साउललाई, प्रभुको महिमाको लागि हो, मेरो लागि होइन। उसले यो बिर्से कि त्यो कारणले गर्दाखेरि उसले प्रभुको आज्ञा उल्लङ्घन गरे, प्रभुले आज्ञालाई मानेन। अनि प्रभु त्यस कुरादेखि अप्रसन्न हुनुहुन्थ्यो अनि साउलसँग क्रोधित हुनुहुन्थ्यो। हामीले यस्तै विभिन्न बहाना आउँछ, जब हामीमा प्रभुको आशिष आउँछ, विभिन्न बहाना आउँछ, विभिन्न लोभ आउँछ, विभिन्न हामीलाई कारणहरू आउँछ, जसको कारणले गर्दाखेरि हामीले प्रभुको आज्ञा पालन हामी गर्दैन। अनि त्यसपछिबाट यहाँनिर लेखेको छ, तर शमूएलले भने होम बलि र बलिदान भन्दा बेसी प्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलि भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको पोसो भन्दा असल हो। अनि शमूएलले भन्छ, अगमवक्ताले, होइन, तिमीले गल्ती गर्यो, प्रभुले होम बलिहरू भन्दा आज्ञा पालन नै रुचाउनुहुन्छ। हालेलुया, नसोच्नुहोस्, हालेलुया। प्रभुले होम बलिहरू भन्दा आज्ञा पालन नै रुचाउनुहुन्छ। आज्ञा पालन, तपाईँलाई आज्ञा पालनको उदाहरण दिनु पर्दैन। जब एउटा विधवालाई, होइन, एलियाले के भने, गएर तिमीले मेरो लागि पानी लिएर आऊ। अनि ऊ जब चाहिँ पानी लिन गइराखेको हुन्छ, अनि उसले भन्छ कि मलाई एउटा रोटी पनि लिएर आइदिनु। अनि विधवाले भन्छ, होइन, यो रोटी अलिकति तेल छ, अनि यो रोटी र तेल, यो तेलमा रोटी बनाएर खाएर म र मेरो छोराहरू चाहिँ अब मर्न आँटेको, कहाँ तपाईँले मागिरहेको? कति गाह्रो कुरा छ। र एलियाले भन्छ, होइन, प्रभुको आज्ञा छ, तिमीले त्यसको रोटी बनाऊ, तर पहिला रोटी बनाएको रोटी चाहिँ मलाई लिएर आएर दिनु, मलाई खुवाउनु। त्यसपछि प्रभुले भन्नुहुन्छ, तिम्रो खोपीको तेल कहिले सिद्धिँदैन र तिम्रो पिठो राखेको भाँडामा पिठो कहिले सिद्धिँदैन। हालेलुया। अनि एलियाले भन्ने बमोजिम त्यो त्यो विधवाले गर्छ, उसले विश्वास गर्छ, अनि ऊ आज्ञाकारी हुन्छ, अनि उसले चाहिँ लिएर आएर प्रभुलाई दिन्छ। एलियालाई दिन्छ, सरी, प्रभुलाई होइन है, एलियालाई लिएर आएर दिन्छ, रोटी बनाएर दिन्छ। अनि त्यसपछिबाट जति रोटी बनाउँछ, पिठो कहिले सिद्धिँदैन, तेल कहिले सिद्धिँदैन। हालेलुया। त्यो तेल, त्यो रोटी, त्यो पिठो त्यो कहिले सिद्धिँदैन, अनि उनीहरूको घरमा रोटी पनि कहिले सिद्धिँदैन। जतिखेर हुन्छ, जतिखेर मन लाग्छ, पकाऊ खाऊ, तेल छँदैछ, रोटी छँदैछ है, पिठो छँदैछ, तेल छँदैछ, पिठो छँदैछ, जति मन लाग्छ रोटी बनाउँदै खाँदै गर। हालेलुया। किनकि विधवाले के गरे? आज्ञा पालन गरे, परमेश्वरको जनको आज्ञा पालन गरे। किनकि परमेश्वरको जनलाई प्रभुले नै भनेर पठाउनु भएको थियो कि त्यो विधवालाई गएर तैँले आज्ञा गर। हालेलुया। अनि एलिया, त्यही एलिया फेरि यस्तो एक समय हुन्छ, आउँछ जहाँ चाहिँ अनिकाल पर्छ, अनि त्यो अनिकाल पनि परमेश्वरले नै ल्याउनु भएको हुन्छ। अनि एलियालाई परमेश्वरले भन्नुहुन्छ कि तिमी गएर त्यो फलाटको रुखमुनि गएर बस। परमेश्वरले यो भन्नु भएन, तिमी चाहिँ यो देश छोडेर अर्को देशमा गएर बस, त्यहाँ धेरै खानेकुराहरू छ, अनि त्यहाँनिर गएर चाहिँ तिमी मजाले तिमी चाहिँ आरामले बस्नु। यो ठाउँलाई चाहिँ म एकदमै अब अनिकाल लिएर आएर
म नाश गर्नेछु, भुकमरी ल्याएर म नाश गर्नेछु। परमेश्वरले भन्नु भएन? परमेश्वरले एलियालाई भन्नुभयो, यही जुन ठाउँमा भुकमरी आउनेछ, जुन ठाउँमा अनिकाल पर्नेछ, त्यही ठाउँमा गएर बस। अनि एलिया त्यही ठाउँमा जान्छ। एलियाले आज्ञा पालन गर्छ। अनि त्यसपछि रोटी र मासु कहाँबाट आउँछ? कागबाट आउँछ। हालेलुया। रोटी र मासु कहाँबाट आउँछ? परमेश्वरले कागलाई खटाउनुहुन्छ। तपाईँ आज्ञा पालन गर्नुहोस्। परमेश्वरले कसलाई खटाउनु पर्ने? परमेश्वरले खटाउनुहुन्छ। हालेलुया। कति सानो हालेलुया। हालेलुया। यो हालेलुया। शैतानलाई तपाईको मनभित्र सुत्न नदिनुहोस्। यदि तपाईले मनभित्र तपाईले सुताउन थाल्नुभयो भने तपाईको बोली बन्द गराइदिन्छ। किनकि अब हार्वेस्ट मण्डली चाहिँ सुतेको मण्डली हैन, अब जागेको मण्डली हुन्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ तिमीहरु न त चिसो न त तातो नहो। अब हामी तातो हुनेछौँ, चिसो होइन। हालेलुया। न त चिसो न त तातो पनि होइन, हामी एउटै हुनेछौँ, तातो। आमेन। आमेन। दाजुभाइहरु, आमेन। हालेलुया। हालेलुया। दिदीबहिनीले चित्दैछ? आमेन। हाम्रो बेइज्जत हुँदैछ? सम्झेर आदमीहरु हुनुहुन्छ दुई तीन जना बसमा गरेर अलिक कराउनु पर्यो, शैतानलाई भगाउनु पर्यो। हालेलुया। कुन चाहिँ कागलाई खटाउने हो? परमप्रभुले खटाउनुहुन्छ। मात्रै तपाईले आज्ञा पालन गर्नुहोस्। तपाईले आज्ञा पालन गरेर परमप्रभुले दिनुहुन्छ, परमप्रभुले खटाउनुहुन्छ मानिसहरु तपाईको निम्ति। हालेलुया। तपाई दौड्नु पर्दैन, तपाई हतालिनु पर्दैन, तपाई हताश हुनु पर्दैन, तपाई रुनु पर्दैन, तपाईले हार गुहार गर्नु पर्दैन। परमेश्वरले मानिसहरु पठाइदिनुहुन्छ। किनकि उहाँ त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वर एलियालाई उजाड स्थानमा कागहरुद्वारा खुवाउनु। हालेलुया। तपाईको स्थिति जस्तो सुकै होस्, परमेश्वरले तपाईलाई आज्ञा गर्नु भएको छ भने तपाईले छोडिदिनुहोस्। भोलि के होला, पर्सि के होला, यहाँ होला, त्यहाँ होला, त्यस्तो कुराहरुतिर तपाईले ध्यान लगाउनु भयो भने तपाईहरु डुब्नुहुन्छ। तपाईहरु डुब्नुहुन्छ। तपाईले सोच्नुहुन्छ मसँग यो छ, त्यसलाई पक्रिराख्नुहुन्छ। र वचनले भन्दछ जसले आफूसँग केही छ भने ठान्छ भने त्योसँग केही पनि हुँदैन। हालेलुया। त्यो बिलाएर जानेछ, त्यो हराएर जानेछ। पत्रुसलाई है, यदि तपाई आज्ञाकारी हुनुभयो भने परमेश्वरले तपाईलाई अचम्म तरिकाले हिँडाउनुहुन्छ। पत्रुसलाई जब पत्रुस ढुङ्गामा थियो, जब प्रभु येशूलाई उसले देख्यो, त्यसपछिबाट उसले के भने, प्रभु यदि तपाई प्रभु नै हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। हावाहुरी चलिराखेको छ, बतासहरु चलिराखेको छ, समुद्रको छालहरु उठिराखेको छ। अनि त्यसपछिबाट पत्रुसले के भन्छ, प्रभु यदि तपाई प्रभु नै हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। हालेलुया। पत्रुसले पानीमाथि हिँड्नको लागि उसले आज्ञा खोज्यो। आज हामी प्रभुको आशिषमा हिँड्नको लागि हामीसँग धेरै आज्ञाहरू छ, तर हामी एउटै आज्ञालाई पनि पक्रिन सक्दैनौँ। अनि त्यो आज्ञालाई हामी नपक्रेपछि हामी कसरी हामी आशिषमा जिउनेछौँ त? म चाहन्छु हाम्रो अहिले नयाँ बन्दै गरेको चर्चको आँगन ठुलो छ, त्यहाँ हाम्रो हरेक विश्वासीहरू आफ्नै मोटरसाइकल लिएर आफ्नै कार लिएर चर्च आउनु भएको छ। हालेलुया। म यो देख्न चाहन्छु। त्यसको लागि आज्ञा पालनको जरुरत छ प्रभुको प्रियजनहरू। अनि पत्रुसलाई प्रभुले भन्नुहुन्छ तिम्रो विश्वासले तिमीलाई हिँडाउनेछ। अनि पत्रुस जब आज्ञा पाउँछ प्रभु येशूको, त्यसपछि उ पानीमा पनि हिँड्छ। हालेलुया। हालेलुया। यदि तपाई आज्ञा पालन गर्नुहुन्छ भने तपाईको स्थिति जस्तो सुकै होस्, वरपर जस्तो सुकै परिस्थिति भएर गइराखेको होस्, तपाईको परिवारमा जस्तो सुकै स्थिति होस्, तपाईलाई प्रभुले हिँडाउनुहुन्छ।
तपाईलाई प्रभुले स्थापना गर्नुहुन्छ, तपाईलाई प्रभुले उडाउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईलाई प्रभुले आज्ञा गर्नुभएको छ, त्यसमा तपाईले विश्वास गर्नुभयो भने प्रभुले तपाईलाई उडाउनुहुन्छ। तपाईलाई प्रभुले अचम्म तरिकाले आशिष दिनुहुन्छ। तपाईले प्रभुको आज्ञा तपाईले पाएको छ। तपाईलाई प्रभुले अहिले वचनद्वारा तपाईलाई बोल्दै हुनुहुन्छ। तपाईलाई प्रभुले वचनद्वारा तपाईलाई घचघच्याउँदै हुनुहुन्छ। तपाईलाई यो लागिरहेको छ भने तपाईँ आज्ञाकारी हुनुहोस्। नहेर्नुहोस् भोलि के हुने हो, पर्सि के हुने हो, ओ मेरो स्थिति त्यस्तो छ, मेरो स्थिति यस्तो छ। पत्रुसले त्यो हेरेन, पत्रुसले त्यो हेरेन। यता आधी बेरी चलिराखेको छ, यता समुद्रको छाल चलिराखेको छ, यता हुरी बतास चलिरहेको छ, यता डुङ्गा हल्लेको हल्लै छ, यता हल्लेको छ, त्यता हल्लेको छ, यता हल्लेको छ, त्यता हल्लेको छ। पत्रुसले ती सबै कुरालाई बिर्स्यो अनि एउटै कुरा प्रभु येशूको आज्ञालाई उसले चाहिँ सुन्छ अनि दिमागमा राख्छ अनि ऊ पानी मिल्छ। हालेलुया, हालेलुया। आज्ञाकारिता, यदि हामी आज्ञाकारितामा हिँड्यौँ भने तपाईको स्थिति जस्तो सुकै होस्, तपाईको वरपर परिस्थिति जस्तो सुकै होस्, प्रभुले तपाईलाई हिँडाउनुहुन्छ। तपाईले नसोचेको दिमागमा, कहिले नसोचेको पत्रुसले म पानी माथि हिँड्न सक्छु, कहिले उसले लाइफमा ऊ पेसाले ऊ माछा मार्ने व्यक्ति थियो, ऊ कहिले पानीमा हिँडेको थिएन। उसले आफ्नो 40-50 वर्ष पानीमै ऊ माछा मारेर हिँडेको व्यक्ति, उसलाई एउटै कुरो मात्रै थाहा थियो कि पानीमा पस्यो भने डुब्छ। तर जब प्रभु येशूको आज्ञा पाए अनि त्यसपछिबाट ऊ चाहिँ जम्प गर्छ, पानीमा हिँड्न थाल्छ। हालेलुया, नयाँ एक्सपिरियन्स, हालेलुया, नयाँ अनुभव, नयाँ आशिष। 35-40 वर्षसम्म समुद्रमा माछा मारेको व्यक्ति, पानीमै हिँडेको, पानीमै हुर्केको, पानीमै पढेको व्यक्ति, कहिले तर पानीमा नहिँडेको। तर जब येशू प्रभुको आज्ञा पाए त्यसपछि ऊ हिँडे पानीमा। हालेलुया। हो, तपाईको र मेरो जीवनमा आज यस्तै छ। तपाईँ र मैले हाम्रो जीवनमा हैन संघर्ष गरेर हामीले धेरै बितायौँ। जहिले पनि अभावमा धेरै बितायौँ। जहिले पनि हामी रोगमा धेरै बितायौँ। जहिले पनि हामी मलाई त कहिले पनि यो वर्ष पनि त्यस्तै भयो, त्यो वर्ष पनि त्यस्तै भयो, मेरो जिन्दगी भर मैले कहिले पनि खुसी आनन्द मैले महसुस गर्न सकिनँ भनेर तपाईले सोचिराख्नु भएको होला। तर प्रभु येशूको आज्ञा छ, तपाईँ विश्वासै तपाईले उहाँको आज्ञालाई पछ्याउनुहोस्। उहाँले के गर्नु भन्नुभएको छ त्यो आज्ञालाई तपाईले पक्रिनुहोस्। यदि तपाईलाई उहाँले दे, यो प्रभुको कामको लागि हो दे भनेर बोलिराख्नु भएको छ भने तपाईले आँखा बन्द नगर्नुहोस्, नसुनेको जस्तो नगर्नुहोस्। यदि तपाईलाई प्रभुले भन्नुहुन्छ कि प्रभुको कामको निम्ति हो त चाहिँ हिँड, संगतिमा हिँड, तपाई संगतिमा नहिँड्ने बहानाहरू नबनाउनुहोस्। मान्छेलाई हेरेर अर्कलन गर्ने कामहरू नगर्नुहोस्। यदि तपाईलाई प्रभुले भन्नुहुन्छ कि त चाहिँ प्रार्थना गर्ने व्यक्ति हो मण्डलीको लागि, त प्रार्थना गर तैले भनेर प्रभुले तपाईलाई झकझक्याइ राख्नु भएको छ भने तपाई प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईको स्थिति जस्तो सुकै होस्, तपाईलाई प्रभुले हिँडाउनुहुन्छ। हालेलुया। किनकि तपाईले प्रभुको आज्ञा पालन गर्नुभएको हुन्छ। हालेलुया। केही सिक्दै हुनुहुन्छ, केही बुझ्दै हुनुहुन्छ, प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। अनि साउललाई सामुएलले भन्दछ, तिमीले एकदम गलत गर्यौ। के परमेश्वरले बलिदानहरू भन्दा आज्ञा पालन रुचाउनु हुन्न र? तपाई जतिसुकै बहाना बनाउनुहोस्, तपाई जतिसुकै आफ्नो विभिन्न समस्याहरू अगाडि राख्नुहोस्, प्रभुले एउटै कुरा सोध्नुहुन्छ, तिमीले त्यो समयमा आज्ञा पालन गरे कि गरेन?
म अरू उदाहरण दिन चाहन्न, म त्यही विधवाको म उदाहरण दिन चाहन्छु जसले एलियालाई रोटी र पानी दिए। यदि त्यो विधवाले एलियालाई त्यो रोटी र पानी बनाएर नदिएको भए उनीहरू एक छाक खाएर मर्थे, उनीहरूको जीवनको त्यही अन्त्य हुन्थ्यो। भोलिको दिन मानव उनीहरू एक हप्तासम्म बाँच्थे होला, त्यसपछि उनीहरू सधैँको लागि संसारबाट बिदा हुन्थे। तर विधवाले परम प्रभुको जनले भन्नुभएको आज्ञालाई पालना गरे। हालेलुया। अनि उसले चाहिँ दिए र ऊ पनि बाँचे, उसको परिवारलाई पनि बचाए, अनि परमेश्वरको महिमा पनि त्यहाँ भयो। हालेलुया। कति हेर्नुहोस् है, हामी दियौँ भने परम प्रभुले हामीलाई दिनुहुन्छ। मैले अघि नै भनिहालेँ, वचनमा अघि नै हामीले हेरिहाल्यौँ कि उहाँले के भन्नुहुन्छ अरे, उहाँको वचन मान्नु भेडाको बोसे भागमा भन्दा उत्तम हो। उहाँको आज्ञालाई यदि हामी मान्दैनौँ भने हामी जहाँ त्यो त्यही हामी भएर बसिरहेको छौँ। हाम्रो स्थिति जस्ताको त्यस्तै भएर बसिरहेको छ। त्यो विधवाको भेटी लाई सम्झिनुहोस्, उसले भोलि के खाने, भोलि के गर्ने, उसले त्यो सबै कुरालाई बिर्स्यो। एउटै कुरो म प्रभुलाई दिन्छु कि सबैले दिइराखेको छ, मैले चाहिँ नदिएर हुन्छ। अनि प्रभुले के भन्नुभयो, यो विधवाले चाहिँ सबैभन्दा धेरै दिए। अरूले चाहिँ प्रशस्तताबाट दिए, तर विधवाले चाहिँ नभइकन दियो। हालेलुया, हालेलुया। आज मैले हाम्रो हार्भेस्ट मण्डलीलाई भन्न खोजेको यही हो, तपाईले भएर दिएको भन्दा पनि तपाईले नभएर प्रभुलाई दिएको, तपाईसँग जे तपाईलाई बहुमूल्य लागेको छ, जे तपाईलाई मेरो यो एकदमै अघि हैन एस्टर छोरी अनि सञ्जय जोइले जे दिनुभयो त्यो बहुमूल्य हो। विवाहको आज मान्छेहरूले चाहिँ हैन विवाहको कुराहरूलाई, विवाहमा पाएको कुरालाई सँगालेर राख्छ। ऊ वर्षसम्मलाई त्यो चिनो बनाएर राख्न चाहन्छ। अनि उनी बुढाबुढीलाई भन्छ कि तिमीले मलाई यो विवाहमा दिएको है, तिमीले मलाई यो विवाहको बेलामा चिनो दिएको है वर्षसम्म। तर अब त्यो चिनोलाई परम प्रभुलाई दिनुभयो। हालेलुया। तपाईँले सोच्नु होला उनीहरूले दियो अनि उनीहरूको गुणगान गरेर, होइन, यस्तो सोच्नु भयो नि परमेश्वरले तपाईँलाई श्राप दिनुहुन्छ। बाइबलमा दिने व्यक्तिहरूको किन उल्लेख गरियो त? किनभने जसले असल काम गर्छ त्यो असल काम चाहिँ युगौं युगसम्म हुनुपर्छ। हालेलुया, हालेलुया। प्रभु यीशुले के भन्नुभयो, यो विधवाले जे गरे, अब यो विधवाले गरेको कार्य चाहिँ कहिलेसम्मलाई हुनुपर्छ अरे? पुस्तौँसम्मलाई। जहाँ अब प्रचार गरिनेछ, अब यो विधवाले दिएको कुरालाई पनि प्रचार गरिनेछ। त्यसै कारणले गर्दाखेरि जसले दिएको छ उसको, जसले आफ्नो जीवन प्रभुको निम्ति दान दिन्छ उसको पनि नाम आउँछ, जसले प्रभुको निम्ति खोल्छ उसको पनि नाम आउँछ। हालेलुया, हालेलुया। अब यो नसोच्नु होला दिनेहरूलाई मात्रै यस्तो गर्दो रहेछ, हार्भेस्ट मण्डलीले चाहिँ यस्तो त्यस्तो भनेर सोच्नु, गलत नसोच्नु होला, त्यो चाहिँ गलत हो। यदि तपाईँ त्यस्तो सोच्नुहुन्छ भने मैले भन्न खोजेको र परमेश्वरको वचनले हामीलाई सिकाउन खोजेको एउटै कुरो, आज्ञा पालन। उहाँले आज्ञा पालन गर्नुभयो, त्यो आज्ञा पालनलाई मैले अगाडि लिएर आएँ। यदि तपाईँले पनि गर्नुहुन्छ तपाईँको पनि नाम अगाडि ल्याउनु। अनि सबैभन्दा ठुलो परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ। ढोलमा चाहिँ देऊ अनि तिमीलाई दिइनेछ। यो वचनलाई बुझ्न धेरै गाह्रो छ। दिएपछि त रित्तिन्छ, कहाँबाट आउनुहुन्छ? देऊ अनि तिमीलाई दिइनेछ भनेको छ। तर कसरी दिइनेछ हेर्नुहोस् है, म यो पनि पढिदिन चाहन्छु। मलाई आज बिहान मैले यो खण्ड पनि पढाइ एकदम खुसी लाग्यो मलाई। लुकाको पुस्तक सात
यहाँ हेर्नुहोस् है, देऊ र तिमीहरूलाई पनि दिइनेछ। अब दिँदै नदिनेलाई त परमेश्वरले दिनुहुन्छ, राम्रो सिधै कुरा छ। तर दिनेहरूलाई परमेश्वरले कसरी चाहिँ दिनुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछ। कसले राखिदिनेछ अरे? कसले राखिदिनेछ? मानिसहरूले। तपाईँले सोच्नुहुन्छ होला हामीले प्रभुलाई दियो भने प्रभुले माथिबाट डल्ला डल्ला झार्नुहुन्छ भने सोच्नुहुन्छ होला है, पोका पोका झार्नुहुन्छ। होइन, परमेश्वरले यही मानिसहरूबाट नै तपाईँलाई दिनुहुन्छ। जब मिस्रबाट इस्राएलीहरू जाँदै थिए, निक्लिँदै थिए हैन, त्यतिखेर के भयो? इस्राएलीहरूले मिस्रीहरूलाई लुटेकै थाहा भएन है। उनीहरूले त जाँदाखेरि त हामी त जान लाग्यो है, ल राम्रोसँग बस्नु है, तपाईँको लाउनु केही छ भने यसो याद गर्नु हामीलाई, हामी त जान लाग्छ। अब कहिले भेट्नु के हो र, अब कहिले आउने थाहा नहुने। ल तपाईँलाई यो मेरो चिनो है, ल तपाईँलाई यो मेरो चिनो है, अबदेखि अब कहिले भेट्नु थाहा छैन है। सबै उनीहरूले त गहना सबै फुकाल्दै दिँदै है, राम्रो पाएको थियो, राम्रो भेडा बाख्रा, तपाईँहरू जानु लाग्नुभयो, कहिले फर्किनुहुन्न, ल यो हाम्रो यो भेडा बाख्रा एकदम राम्रो लिएर जानु फुकाएर। अनि इस्राएलीहरूसँग यति सुन र चाँदी भयो कि त्यो मिस्रबाट निक्लेर जाँदाखेरि अनि मिस्रीहरूलाई आफैले दिएको थाहा भएन, उनीहरू गएर आफ्नो राज्य खडा गरेर बसेपछि ल हामी त सबै तिमीले पनि दियौ, ल तिमीले पनि सुन्न सिक्रिदिएको, ल है तिमीले चाहिँ के दियो नि? मेरो कति राम्रो मोटा मोटा भेडा बाख्रा सबै लिएर पठाएन, मलाई त के भयो हालेलुया। उनीहरूलाई दिएको पनि थाहै छैन। पछिको उनीहरू थाहा पायो कि ल इस्राएलीहरूले त हाम्रो के पारेछ। त्यो हृदय खोल्ने काम कसको थियो त भन्दाखेरि परमेश्वरको। हालेलुया। हृदय खोल्ने काम कसको हुन्छ? परमेश्वरको। तपाईको पनि हृदय परमेश्वरले खोल्नुहुन्छ। आमेन। म विश्वास गर्दछु तपाईको पनि हृदय परमेश्वरले खोल्नुहुन्छ। अनि त्यसपछिबाट उनीहरूले चाहिँ धेरै इस्राएलीहरू धेरै सुन चाँदी भेडा बाख्रा सहित उनीहरू नयाँ ठाउँमा त कहाँ भेडा बाख्रा उब्जाउनु कति टाइम लाग्छ नि हैन। उनीहरू जाँदाखेरि त 6 लाख इस्राएलीहरूले त्यो 40 वर्षसम्म बाटोभरि खानको लागि अनि लगाउनको लागि सुन चाँदी भेडा बाख्रा त कति बटुलेर खाएछ। यदि आज्ञाकारी भयो भने परमेश्वरले मानिसको मन खोलिदिनुहुन्छ। मानिसको हृदय खोल्नु। तपाईले सोच्नुहुन्छ होला मानिसले दिएको होइन, तपाईले सोच्नुहुन्छ होला कागले खुवाएको होइन, त्यो परमेश्वरले खुवाउनु भयो। एलियालाई परमेश्वरले खुवाउनु भयो। अनि पत्रुसलाई पानीमाथि परमेश्वरले हिँडाउनु भयो। हालेलुया। र जब तपाईमा शङ्का आउँछ भने पत्रुसको जीवनमा के भन्छ? अलिकति हिँड्छ, 4-5 पाइला हिँड्छ, अनि उसले त बाहिर पो हेर्न थाल्छ। सिधा प्रभुलाई चुप्प लागेर हेरेर प्रभु छैन, ऊ त दायाँमा पो हेर्न थाल्यो। ल अरे झन्को हुरी पत्ता होइन, उताबाट चुलपुल आइरहेको छाला हेर्न थाल्यो। अनि ऊ डुब्न थाल्छ। तपाईँले पनि यदि दायाँ बायाँ हेर्न थाल्नुभयो भने तपाईँ डुब्नुहुन्छ। अन्त दिएको छैन, म किन दिएँ, उसले मात्रै दिएको छ भने होइन, पास्टरबा र यस्तो बहिनी दिएको त त्यो देखाएन सक्दैन होइन, तपाईँ डुब्नुहुन्छ। अन्त सिधा यसुलाई हेर्नुहोस्, केही नै परमेश्वरको आज्ञामा लेखेको छ, देऊ तिमीलाई दिनेछ, प्रभु म यो तपाईँको वचनलाई साक्षी राखेर दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँले कति आशिष पाउनुहुन्छ तपाईँ आफैले गनेर साध्य लाग्छ। र अझै धेरै यस खण्डबाट मलाई आशिषको वचनहरू मलाई बाँड्नु मन लागेको थियो। समयको अभावको कारणले मैले बाँड्न सकिनँ। प्रभुका प्रियजनहरू, एउटै कुरा